भेरिएसन अफ जी ड्यू टु द रोटेसन अफ अर्थ, अर्थको रोटेसनले गर्दा जी को भ्यालुलाई कसरी इफेक्ट गर्छ भन्ने कुरामा हामी डिल गर्दै थियौँ। रोटेसनले गर्दा जी को भ्यालुलाई कसरी इफेक्ट गर्छ भन्यौँ त हामी, ड्यू टु रोटेसन। रोटेसनको केसमा किन इन्डिज गर्यो ल भन कन्हैया भन। सर एउटा क्वेशन थियो। अहिले कि पछि गर्छौ? पछि फेरि पछि नै गर्नु त्यसो। ल अहिले पढौँ न एकछिन सर पढौँ के भनेर है। ल हुन्छ अब सुन्नु है त। भेरिएसन अफ जी ड्यू टु रोटेसन अफ अर्थमा रोटेसनमा हाम्रो कुरा के हुन्छ भन्दा जी ड्यास इक्वल्स टु रोटेसन। अब रिलेसन त मैले हिजो गरिदिइसकेको छु। जी ड्यास इक्वल्स टु जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा अथवा ल्याम्डा जे राख, यो ल्याटिट्युडनल एंगल हो। यी कुराहरू मैले हिजोको क्लासमा गराएँ तिमीहरूलाई। अब यति गरिसकेपछि यहाँबाट हामीले के बुझौँ भन्दा जी को भ्यालुलाई जी ड्यास इक्वल्स टु हाम्रो यो आयो नि, जी ड्यास इक्वल्स टु जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा। यति भइसकेपछि अब तिमीले यहाँ के बुझ्नु पर्यो भन्दा भाइ बहिनीहरू, पोलमा रोटेसनले गर्दा जी को भ्यालुलाई केही पनि इफेक्ट गर्दैन। पोलमा है, पोलमा रोटेसनले गर्दा जी को भ्यालुलाई केही पनि इफेक्ट गर्दैन। तर इक्वेटरमा के हुन्छ भने पनि, इक्वेटरमा के हुन्छ भाइ बहिनी, ड्यू टु रोटेसन। रोटेसनले गर्दा इक्वेटरमा मस्ट इफेक्ट हुन्छ। यी कुराहरुमा अब म डिस्कस गरिराख्नु परेन। त्यसमै यसरी बुझ त, इक्वेटर र पोलको कुरा त हामी गरिसक्यौं। अब यहाँनिर कुरा के आउने भयो भन्दा भाइ बहिनीहरू, अनि जी इक्वेटरमा के हुन्छ, जी पोलमा नो इफेक्ट। जी पोलमा के हुन्छ, पोलमा जी पोलमा त जी नै रहन्छ। तर जी इक्वेटरमा के हुने भयो, जी इक्वेटरमा हाम्रो फ्याक्टर के आउँछ, जी माइनस ओमेगा स्क्वायर आर और सिम्पली आर ओमेगा स्क्वायर आर यो हुन्छ है भाइ बहिनीहरू। अनि ओमेगा कति थाहा छ नि तिमीलाई, ओमेगा इक्वल्स टु अर्थको एंगुलर भेलोसिटी ओमेगा इक्वल्स टु कति हुन्छ रे, ओमेगा इक्वल्स टु 2 पाई बाई टी हेर, 2 पाई बाई टी। अनि 2 पाई बाई टी को भ्यालु कति आउला, 2 पाई बाई टी भनेको अब यसमा टी इक्वल्स टु टाइम पिरियड अफ रोटेसन अफ अर्थ 24 इन्टु 60 इन्टु 61 डेको कुरा हुन्छ, 86500। अब यसबाट के आउने भयो भन्दा, यसबाट आउने भ्यालु 2 पाई बाई 24 यो हुन्छ। यसबाट जाने राख कति, 7.3 अथवा 7.2। यसबाट आउने भ्यालु रोटेसन अफ अर्थ ओमेगा एंगुलर भेलोसिटी अफ अर्थ इक्वल्स टु 7.29 इन्टु 10 टु द पावर -5 रेडियन पर सेकेन्ड यो आउँछ भाइ बहिनीहरू। अब इक्वेटर र पोलमा अब कति डिफरेन्स छ भनेपछि यहीबाट आयो नि त, हेर त, जी इक्वेटर र जी पोल माइनस पोल र जी पोल माइनस जी इक्वेटर के हुने भयो, हेर त, जी पोल माइनस जी इक्वेटर इक्वल्स टु जी पोल माइनस जी इक्वेटर इक्वल्स टु, यहीबाट अब भ्यालु राख्दौ, जी पोल माइनस जी इक्वेटर इक्वल्स टु ओमेगा स्क्वायर आर आयो भाइ बहिनीहरू। ओमेगा को भ्यालु 7.29 to 10 to the power -5 छ नि, 7.29 to 10 to the power -5 को होल स्क्वायर राख। यो राखिसकेपछि अब यहाँनिर के आउँछ, रेडियस अफ अर्थ 6400 किलोमिटर, 6400 किलोमिटर गर्दा अब यसबाट आउने भ्यालु तिमीले कति आउँछ भनेर राख्नु पर्यो भन्दा, यसबाट यो सम्झिराख्दा पनि हुन्छ है। यसबाट आउँछ 0.034 मिटर पर सेकेन्ड स्क्वायर हुन आउँछ है, 0.034 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने फ्याक्टर अब यहाँबाट तिमीले बुझ्नु पर्यो। पोल र इक्वेटरमा भर्खर स्टार्ट भएको कस स्क्वायर थीटा हो, के लेख्यौं र हामी, कस स्क्वायर होइन कस थीटा लेखेछ, कस स्क्वायर थीटा हो, हिजो गराइसकेको छु मैले, कस स्क्वायर थीटा। अब यसमा त डिल गर्न सकिहाल्छौ है। त्यसमा कति आउने भयो भन्दा यही भ्यालु आउने भयो कि, इक्वेटर पोलमा जी को भ्यालु कति हुन्छ भने डिफरेन्स कति भने यहाँ क्या क्वेसन लेखिराख्नु त परेन नि, पर्छ र पर्दैन है भनेपछि 0.034 मिटर पर सेकेन्ड स्क्वायर, 0.034 मिटर पर सेकेन्ड स्क्वायर भनेर डिल गर्न सकिहाल्छौ। एउटा यस्तो टाइपको क्वेसन पनि यहाँनिर पखाइ त म डिल गराउँछु। यसमा what would be the angular velocity अथवा what would be the angular speed, what would be the angular speed of earth
अर्थ को एंगुलर स्पीड कति छ व्हाट वुड बी द एंगुलर स्पीड अफ अर्थ so that the particle what will be the angular speed of earth so that the particle at its equator fly off इक्वेटर मा भएको पार्टिकल फ्लाई अफ हुनको लागि व्हाट वुड बी द एंगुलर स्पीड अफ अर्थ कति हुनु पर्ला ल ट्राई गर त व्हाट वुड बी द एंगुलर स्पीड अफ अर्थ सो दैट द पार्टिकल एट इट्स इक्वेटर मा भएको कुनै पनि पार्टिकल फ्लाई अफ हुनु छ है फ्लाई अफ हुनु छ भनेपछि के बुझ्नु पर्यो फ्लाई अफ हुनु छ भने भन के थियो सर माथि ओमेगा स्क्वायर आर मा आर को भ्यालु कति भन्नु भएको थियो आर त अर्थ को रेडियस 6400 किलोमिटर इन एभरेज 6400 किलोमिटर इन एभरेज है रेडियस अफ अर्थ त्यो सम्झिनु पर्छ है ल भनेपछि अब यहाँनिर 0.018 मिटर पर सेकेन्ड स्क्वायर को डिफरेन्स जी पोलर जी इक्वेटर ड्यू टु शेपले गर्दा हो है आशिष त्यो शेपले गर्दा 0.08 मिटर पर सेकेन्ड स्क्वायर को डिफरेन्स आउँछ पोल र इक्वेटर मा रोटेशनले गर्दा कति हुन्छ भने 0.034 माइन्डमा राखिहाल्यो पोइन्टलाई है शेपले गर्दा त मैले सिकाए नि त अघिल्लो क्लासमा शेपले गर्दा तिमीले लेखेको भ्यालु चाहिँ शेपले गर्दा है कृष्ण भाइ भन सर यहाँ मैले अलि मिस्टेक लेखेको छु कि यसरी भन्दै के मिस्टेक लेख भन g minus omega square g dash is equal to g minus omega square r cos square theta हैन सर रोटेशन अफ अर्थमा अनि g dash is equal to g minus omega square r cos theta हो सर ओमेगा स्क्वायर r cos square theta नै हुन्छ कस्तो रे के रे फेरि भन r cos theta अनि आर त स्मल आर लेख्यो भने आर स्मल सुन न स्मल आर लेख्यो भने त स्मल आर cos थीटा हुन्छ तिमीले स्मल आर र क्यापिटल आर बुझौ यहाँ मैले तिमीले यो लेखा भए ठिकै हो के सुन न यो लेखा भए ठिकै हो g dash equals to g minus ओमेगा स्क्वायर स्मल आर cos थीटा लेखा भए ठीक हो तर क्यापिटल आर लेख्यो भने cos स्क्वायर थीटा हुनु पर्यो कुन आर लेख्यौ cos square अनि मैले स्मल आर यो सिकाएको हैन cos थीटा इक्वल्स टु cos स्मल आर बाइ क्यापिटल आर थियो अनि स्मल आर को ठाउँमा आर cos थीटा आर स्मल आर को ठाउँमा यो भ्यालु सब्स्टिट्युट गर्ने हिजो सिकाएको थिए त त्यो मैले बुझे तर त्यो सार्नु ल कुरा बुझ अब त्यस अब भइहाल्यो सकिहाल्यो यसमा त कन्फ्युजन रहेन सुन त अब यसबाट भ्यालु के आउँछ त व्हाट वुड बी द एंगुलर स्पीड अफ अर्थ सो दैट द पार्टिकल एट इट्स इक्वेटर फ्लाई अप तो इक्वेटर मा भएको पार्टिकल अब कति कुन अर्थ को कुन स्पीडले अर्थ रोटेशन गर्यो भने त्यहाँ भएको पार्टिकल फ्लाई अफ हुन्छ भनेपछि त त्यसको त वेटै रहेन यस्तो बुझ तिमीलाई यो थाहा छ g dash equals to g minus यो थाहा छ कि g minus ओमेगा स्क्वायर r त थाहा छँदैछ अब फ्लाई अफ हुनको लागि वेटलेसनेस को कन्डिसन हुनु पर्यो भनेपछि त ड्यू टु वेटलेसनेस भन्ने बुझ न फ्लाई अफ हुन g dash के हुनु पर्यो टु फ्लाई अफ g dash must be 0 वेटलेसनेस फिल गर्नु पर्यो त्यसले 0 इक्वल्स टु g minus ओमेगा स्क्वायर r कुरा बुझौ फ्लाई अफ हुनको लागि तिम्रो कुनै बन्जी जम्पमा गयो भने तिम्रो अब आफ्नो वेटलेसनेस फिल गरेनौ भने त्यसमा वेटलेस g dash नहुनु पर्यो के g dash यसरी घट्नु पर्यो कि g dash घट्दै गएर उसको वेटै फिल नहुनु पर्यो नि त वेटलेसनेस को कन्डिसन आउनु पर्यो फ्लाई अफ हुनलाई वेटलेस किन जस्तै त्यो उसले त आफ्नो सेन्टर तिर ताने आउँछ वेटलेसनेस है वेटलेसनेस कस्तो हुन्छ भन्दा यसमा भएकोलाई इक्वेटर को कुरा छ कुनै पनि अब्जेक्ट याद छ भने g ले गर्दा यसमा के हुन्छ रोटेशनले गर्दा उसको सेन्टर तिरै तर अब यहाँनेर g dash नै 0 भइदियो भने त यो किन यहाँ रहिराख्छ र फ्लाई अफ हुन्छ भनेपछि g minus ओमेगा स्क्वायर r सिम्पली तिमीलाई ओमेगा रिलेसनकै टर्ममा राख्दियो भने त ओमेगा इक्वल्स टु रूट g बाइ r गर्देऊ रूट g बाइ r है रूट g बाइ r अनि यसको भ्यालु राख्दियो भने g भनेको हेर त के हुन्छ g भनेको 10
अनि यो भनेको 6400 किलोमिटर र त 10/6400 किलोमिटर 6400 अनि किलोमिटर 2-3 किलोमिटर यति हुन आउँछ नि। अनि यो गरेपछि यो के आउँछ 10 ले 10 त कट्यो 1 2 भनेपछि 1/800 आयो क्या हैन 1/800 रेडियन पर सेकेन्ड भाइ पनि रेडियन पर सेकेन्ड है रेडियन पर सेकेन्ड यति हुनु पर्यो। अब यो भनेको त अहिले प्रेजेन्ट भएको भ्यालु भन्दा 17 टाइम्स भन्छ क्या यसलाई जति छ नि अहिले जुन रोटेसन छ 17 टाइम्स अफ द प्रेजेन्ट। पछि कस्मिकमा हामी कुरा गरौँला। थर्ड कस्मिक स्पिड भन्छ यसलाई। फर्स्ट कस्मिक भेलोसिटी अर्बिटल हुन्छ सेकेन्ड कस्मिक स्केप हुन्छ थर्ड कस्मिक भनेको यही बराबर हुन्छ क्या 17 टाइम्स द प्रेजेन्ट भ्यालु 17 टाइम्स द प्रेजेन्ट भ्यालु। यदि अहिले जति भ्यालु छ भाइ बहिनीहरु अहिले भ्यालु भएको भ्यालुको 17 टाइम्स भयो भने फेरि कुनलाई फेरि भन यहाँनिर वेटलेसनेसको कुरा यही भयो। यहाँबाट के बुझ भन्दा यस्तो भयो फ्लाइ अफ हुनलाई कुनै अब इक्वेटरमा पहिला यो बुझ त इक्वेटरमा कुनै पार्टिकल छ कुनै बडी इक्वेटरमा छ भने त रोटेसनले गर्दा जी ड्याश एफ आउँछ। अब उसलाई फ्लाइ अफ हुनलाई यो जी ड्याश त 0 हुनु पर्यो उसको किन वेट फिल हुनु भएन। यसो गरेपछि अब यहाँबाट बाँकी त क्याल्कुलेसन हो। भन गौरव। सर यो 17 टाइम्स द प्रेजेन्ट भ्यालु भन्नुको अर्थ के हो सर? के अहिले जुन स्पिडले अर्थ रोटेट गरिरहेछ नि हजुर ओ त्यसको 17 टाइम्स बढी भइदियो भने बल्ल फ्लाइ अफ हुन्छ। रोटेसनले गर्दा सुन त यस्तो बुझ त रोटेसनले गर्दा कुनै पार्टिकलको वेटलाई इक्वेटरमा मस्ट एफेक्टेड हुन्छ हो। हजुर हजुर अनि मस्ट एफेक्ट घटाउँदै लग्छ नि त हैन अरूतिर भन्दा इक्वेटरमा बढी घटाउँछ नि त्यो केले गर्दा घटाउँछ रोटेसनले गर्दा बढेको भएर रोटेसनले गर्दा। अनि रोटेसनले गर्दा घटाउँदै लग्यो भने अब यस्तो रोटेसन भइदियो कि अहिले जुन स्पिडले रोटेट गरिरहेछ नि अर्थ अहिलेको रोटेसनको त अघि सिकाएँ नि मैले। अहिले ओमेगा जुन एंगल इज रोटेसन भइरहेछ अहिले भएको भ्यालुको 17 टाइम्स बढी स्पिडले यदि रोटेट गर्थ्यो भने अब इक्वेटरमा त बढी के हुने थियो अब उसले आफ्नो वेटै फिल गर्थेन कुरो बुझौ। हजुर हजुर वेटै फिल नगरेपछि के हुने भयो त उसले आफ्नो वेटै फिल गरेन भने अब त्यो इक्वेटरमै रहिराख्ने थियो कि फ्लाइ अफ भएर जाने भयो। फ्लाइ अफ यही कुरा भएको कुरो बुझौ। हजुर सर अनि सर यो 1 केजी वेट भन्न कसरी मिल्यो सर? कुनलाई 1 केजी वेट त यो वेट भन्दा पनि यो त न्युटन हो नि बाबु। यस्तो हुन्छ 1 केजी यसको मिनिङ के भन्दा 1 केजी मास भएको बडीलाई अनि एक्सेलरेसन ड्यू टु ग्राभिटी A = g भनेको 9.8 अथवा 10 मिटर पर सेकेन्ड स्क्वायरले एक्सेलरेट गराउँदा उसको जति वेट आउँछ नि त्यसैलाई नि के बनायो त 1 केजी वेट बनायो नि बाबु। अनि 1 केजी वेट बराबर कति जस्तै फोर्स = mg हो कि होइन mg हो मास 1 केजी यहीबाट गरे त हो नि त्यही कुरा डिल गरे त हो नि यसमा कुरो बुझौ। भनेपछि सर यदि मेरो वेट केजीमा भन्न पनि त मिल्छ नि हैन त्यसो भने त हैन तिम्रो तिमी 50 केजी तिम्रो मास छ भने तिम्रो वेट कति भन्दा 50 केजी भन्न पाएनौ 50 केजी वेट भन्न पायौ। हजुर सर ल तिमी 50 केजी तिम्रो त मास हो मास तिम्रो के हो 50 केजी हो तर तिम्रो मास 50 केजी भन्दा तिम्रो वेट कति तिम्रो भन्यो भने कसैलाई मेरो वेट 50 केजी भन्न मिलेन 50 केजी वेट भन्दा चाहिँ ठीक भयो। हजुर कुरो बुझौ। हजुर सर ल भन्छ अब यो भ्यालु फ्लाइ अफ हुने कन्डिसनमा कुरा बुझौ सबैजनाले। फ्लाइ अफ हुने केसलाई मैले हजुर भन फेरि सर हजुर फ्लाइ फ्लाइ अफको कुरा यस्तो भयो के यस्तो स्पिडले जस्तै रोटेसनले गर्दा जी को भ्यालु घटाउँदै लाग्छ घटाउँदै लगेर अब एक्सेलरेसन नै लागेन अर्थले तान्ने फोर्स नै जी नै छैन भने त यो यही बसिराख्ला कि अब आफ्नै तरिकाले उडेर जाला अरु कतैतिर जाला भन्ने बुझ न। ल सर यो 70 टाइम्स भनेको चाहिँ बुझिन क्या मैले 70 टाइम्स त अहिलेलाई यसको अहिलेको रोटेसनसँग लिएर कुरा गरेको के अहिलेको अर्थको रोटेसन जति छ नि अहिलेको अर्थको रोटेसन ओमेगा = कति हो
ओमेगा इक्वल टु त यो त्यो जति छ त्यसको 17 टाइम्स छ के यो भ्यालु, त्यो त त्यहीबाट ल्याएको भ्यालु हो है। ए त्यहीबाट हो त्यो त। त्यो अहिले जुन अहिले नर्मल अहिले भइरहेको रोटेसनको यो भ्यालु भनेको 17 टाइम्स। अहिले के जी ड्यास 0 त छैन नि छ र? छैन सर। यति भइदियो भने फ्लाइ अफ भएर जान्छ, त्यो रहँदैन। अब त्यो इक्वेटरमा वेटलेसनेसको कन्डिसन आउँछ भनेको अब बुझौ? बुझे सर। ल अनि भेरिएसन अफ जी कै कुरा गर्दैछौँ हामी। भेरिएसन अफ जी लाई अब ड्यू टु हाइटमा जाउँ न त। भेरिएसन अफ जी ड्यू टु फर्स्टमा मैले सेपमा गरेँ, सेकेन्ड रोटेसनमा गरेँ, अब थर्ड नम्बर ड्यू टु केमा जाउँ? ड्यू टु डेप्थ। ल डेप्थको केसमा कुरा गर्छु भने डेप्थ है। अब सर्फेसदेखि डेप्थमा तल जाँदै गर्दा सर्फेसदेखि तल डेप्थमै कृष्णले के भन्दैछ? 1 केजी वेट मिन 1 न्युटन कि 10 न्युटन? 10 न्युटन कृष्ण। 1 केजी वेट भनेको 10 न्युटन बाबु, 10 न्युटन है। ह्यान्डेज गरेर त बुझ्नौ भने म भन्छु फेरि। खै त छैनौ बुझौ कृष्ण, खै ह्यान्डेज गर, बुझेर अगाडि बढ न। त्यसै गरी केही छैन, बुझ्नु पर्यो पहिले। मान्छेको वेट नाप्दाखेरि 50 केजी भन्छौँ नि हामीले, भन्दाखेरि त्यो वेट खास गरी मास चाहिँ त्यसो 5 केजी हुन्छ कस्तो? होइन, मास 50 केजी हो। अनि त्यो तिमीले इन्टु 9.8 गरेर अथवा 10 गरेर भन्दैनौ क्या मान्छेहरूलाई, त्यही हो। ए ल अनि मास 5 केजी छैन भनेपछि यो के भन्नुभयो? यो 1 केजी वेट भनेको 1 केजी मासलाई चाहिँ 10 मिटर पर सेकेन्ड स्क्वायरले एक्सिलेट गराउँदा, अथवा मतलब त्यो एक्सिलेसनले अर्थले आफ्नो सेन्टरतिर तान्दाखेरि 1 केजी मास भएको अब्जेक्टलाई अर्थले त जुनसुकै अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्छ नि त होइन? त्यो सर्फेसमा भएको बडीलाई, अर्थको सर्फेसमा भएको बडीलाई 10 मिटर पर सेकेन्डको एक्सिलेसनले जति तान्यो नि त्यति बेला उसको जति वेट आउँछ त्यसलाई 1 केजी वेट भने सिम्पल छ त कुरा है। ल हजुर भन। सो 70 टाइम्स प्रिजन भनेको यो 1/800 रेडियन पर सेकेन्डलाई 17 टाइम्स भएपछि चाहिँ बडी चाहिँ फ्लाइ अफ हुन्छ भनेको। यो हुने बित्तिकै यस्तो 1/800 भनेको अहिले भएकोको 17 टाइम्स स्पिड हो क्या यो भन्नाले सर अहिले भएको। ल अब सुन, ड्यू टु डेप्थ, डेप्थले गर्दा के हुन्छ भने पनि यस्तो हुन्छ भाइ बहिनीहरू। सपोज हामीले कुनै स्फेरिकल अर्थ सपोज गरौँ, यो आर रेडियसको यम मास भएको स्फेरिकल अर्थ छ। अनि यसको अब यहाँनिर कुरा के छ भन्दा भाइ बहिनीहरू, सर्फेसमा जी को भ्यालु कति छ? सर्फेसमा जी इक्वल्स टु त सिम्पली जीएम बाई आर स्क्वायर छ। अनि जी एम भनेको हामी के लेखौँ? भोल्युम इन्टु डेन्सिटी भनेको भोल्युम भनेको 4/3 पाई आर क्युब इन्टु डेन्सिटी बाई आर स्क्वायर। मैले यसो लेख्दा यसबाट के आयो? 4/3 पाई आर रो जी हुन्छ कि हुँदैन? पाई आर रो जी भयो कि भएन हेर त? पाई रो आर जी यो भयो है। अब यसमा के हुन्छ भन्दा हामीलाई त्यो इनसाइड निकाल्नु छ। सेन्टरदेखिलाई स्मल आर डिस्टेन्सको पोइन्टमा हामीले यहाँनिर अब कति डेप्थमा? सर्फेसदेखिको यक्स डेप्थमा कति होला भनेर हेर्न खोज्दैछौँ। एट डेप्थ यक्स फ्रम सर्फेस, एट डेप्थ यक्स फ्रम सर्फेसदेखिको यक्स डेप्थको पोइन्टमा कति भन्यो भने सर्फेसमा यति जी थियो। सर्फेसदेखि यक्स डेप्थको पोइन्टमा जी कति होला भन्यो भने अब सेन्टरदेखि त आर माइनस एक्स हुन गयो नि होइन? अनि अब यो होल मास पो यम थियो, यति पार्टको मास त एम ड्यास हुन गयो भनेपछि अब जी ड्यास के हुने भयो? अथवा जी डेप्थमा, ल जी डी भनेर राखेँ है मैले डेप्थमा। जी डेप्थमा के हुने भयो भन्दा जी एम ड्यास भयो भाइ पनि। जी मास त एम ड्यास भयो नि, एम ड्यास भयो। अनि कति हुने भयो त? आर माइनस एक्स को होल स्क्वायर, आर माइनस एक्स को होल स्क्वायर। अनि एम ड्यास इक्वल्स टु के हुन्छ हेर त? एम ड्यास इक्वल्स टु भोल्युम अब 4/3 पाई आर माइनस एक्स क्युब रो है। अब के आउँछ? जी 4/3 पाई आर माइनस एक्स क्युब
रो अपन आर माइनस एक्स को स्क्वायर अब डाइरेक्ट रिलेसन लेख्दा भए पनि हुन्थ्यो होला। अब तिमीले 4/3 पाई अब के भन्नु भयो आर माइनस एक्स रो जी भाइ डेन्सिटी त चेन्ज हुने कुरो भएन। गौरवले केही भन्न खोज्दै थियो एन्ड्रेस गर त म त गर्दा गर्दै भएन के सोध्दै थियौ? अब यसमा हेर है त कुरा के आयो भन्दा अब यसबाट इक्वेसन 1 र 2 बनाएर डिभाइड गरिदियो भने के आउँछ यसमा जी बाई जी डेप्थ अपन डेप्थ लेखौँ न जी डेप्थ अपन जी इक्वल्स टु अरु सबै कट्यो आर माइनस एक्स अपन आर हुन जान्छ भाइ बहिनीहरु। और यसबाट के रिलेसन आयो भन्दा जी डेप्थ इक्वल्स टु अब यहाँबाट जी यता लग्दै मैले अनि आर बाई 1 माइनस एक्स बाई आर 1 माइनस एक्स बाई आर यही सम्झिराख। जी डेप्थ इक्वल्स टु जी 1 माइनस एक्स बाई आर है जी डेप्थ इक्वल्स टु 1 माइनस ल जी डेप्थ इक्वल्स टु अब क्या हुने भयो त जी डेप्थ इक्वल्स टु 1 माइनस अब यहाँबाट सिद्धार्थले टाइम पिरियड अफ अर्थ रोटेसन कति अब यसमा यहाँनिर वेटलेसनेसको कन्डिसनमा त यही आयो नि बाबु वेटलेसनेसको कन्डिसन। अब यहाँनिर के आउँछ भन्दा जी डेप्थ इक्वल्स टु जी 1 माइनस एक्स बाई आर। अब यस्तो नि भयो भाइ पिनीहरु सर्फेसमा जी जति छ सर्फेसबाट तल लाग्दै गर्दा जी को भ्यालु घट्दै जाने भयो कि बढ्दै जाने भयो? यहीबाट देखाउने त हामी घट्दै जाने भए भ्यालु अफ जी गोज अन डिक्रिजिङ सर्फेसबाट तल जाँदै गर्दा घट्दै जान्छ र एज सेन्टरमा पुग्दा भनेपछि एज यक्स इन्क्रिज भइदियो भने जी के हुने भयो जी डिक्रिजेज यक्स इन्क्रिज हुनु भनेको यही बाटो बुझ न सर्फेसदेखि यक्स त सर्फेसदेखिको डेप्थ लिँदैछौँ हामी सर्फेसदेखिको डेप्थ बढ्दै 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 जाँदा यक्स बढ्दै गयो भने जी को भ्यालु घट्दै जाने भयो भाइ बहिनी जी को भ्यालु गोज अन डिक्रिजिङ एज यक्स इन्क्रिजेज जी डिक्रिजेज। अनि सेन्टरमै पुग्दा के हुने भयो एट सेन्टरमै पुग्नु भनेको यक्स इक्वल्स टु आर भइदियो हैन भाइ बहिनीहरु यक्स इक्वल्स टु किन सेन्टरमा पुग्यो भने त यक्स इक्वल्स टु आर भयो है ल एक्स इक्वल्स टु आर सेन्टरमा। अब यहाँबाट के भयो भन्दा भाइ बहिनी सेन्टरमा पुग्दा एक्स इक्वल्स टु आर भयो एक्स इक्वल्स टु आर भइसकेपछि जी कति भएर त 1 माइनस 1 0 जी 0 हुने भयो। अब कुनै पनि बडीको वेट सेन्टरमा चाहिँ 0 हुने भयो है सर्फेसमा म्याक्सिमम थियो बढी थियो सर्फेसबाट तल जाँदै गर्दा जी घट्दै घट्दै गयो सर्फेसबाट तल जाँदै गर्दा जी घट्दै घट्दै गयो घट्दै गएर सेन्टरमा पुग्दा जी 0 भयो सेन्टरमा पुग्दा जी 0 हुने भए। अब त्यसपछि यहाँबाट त जी को डेप्थ के हुने भयो एब्सोल्युट डिक्रिज कति हुने भयो त एब्सोल्युट डिक्रिज इन जी एब्सोल्युट सरिकाले के भन्दैछौ पर्ख है त भन सर त्यो के भन्छ हामी एक्स डेप्थमा गइराछौँ नि अनि गइरहेको बेला मास त अर्थको त्यही हुनु पर्ने हैन र कसरी एम ड्यास भयो त अनि ए नाम सुन न तिमीलाई अब यस्तो हो नि त पहिला अब यहाँनिर हुँदा त्यो कुसको जस्तै ग्राभिटेसनल फोर्स प्रोभाइड गर्ने यो जुन मास यो हैन र होल मास यहाँ मग्यो हैन सर्फेसमा आउँदा हो अनि तिमी यहाँ पुग्यौ भने त यहाँ पुग्यो भने सेन्टरतिर लाग्ने फोर्स भनेको बाहिरको मासको के मतलब त तिमीलाई त यो यहाँनिर जुन यति छ नि मैले देखाएँ नि यो आर माइनस एक्स वाला रेडियस कुरो बुझौ हजुर हजुर अनि आर माइनस एक्स वाला पोर्सनको मास युज हुने हो कि होइन हजुर अनि त्यही त गरे हो ए हस् हस् ल अब सुन है त यस्तो भयो एक्स माइनस आर जी ड्यास। अब यहाँबाट एब्सोल्युट डिक्रिज इन जी कति हुने भयो त एब्सोल्युट डिक्रिज इन जी एब्सोल्युट डिक्रिज इन जी एब्सोल्युट डिक्रिज इन जी जी को एब्सोल्युट डिक्रिज कति आउने भयो त डेप्थले गर्दा लाइक एक्स डेप्थमा गयो भने कति डिक्रिज भयो भनेपछि डेल जी इक्वल्स टु डेल जी जी किन यस्तो गरेको मैले भाइ पनि हेरेर यहाँ के गर्न खोजेँ भन्दा यस्तो छ नि जी डेप्थ माइनस जी इक्वल्स टु अनि के हुने भयो त एक्स यस्तो छ नि यहाँनिर हेर त एक्स जी बाई यस्तो लेख्न पाइँदैन जस्तै सर्फेसमा हुने जी र डेप्थमा हुने जी लाई कसरी डिल गराउन खोजेँ भन्दा मैले जी डेप्थ इक्वल्स टु जी माइनस एक्स जी बाई आर छ भाइ बहिनीहरु
अथवा जी माइनस जी डेप्थ, जी भनेको सर्फेसमा हुने जी, यो जी डेप्थ इक्वल्स टु एक्स जी बाई आर भएन भाइ पनि, यो लेख्न पाइयो। अनि डेल जी भनेको यो के हो त, सर्फेसमा आउने भ्यालु जी थियो, डेप्थमा जी डेप्थ भयो भने यो डेल जी भयो। डेल जी इक्वल्स टु के आउने भयो, डेल जी इक्वल्स टु एक्स जी बाई आर हुने भयो, डेल जी इक्वल्स टु एक्स जी बाई आर भयो है, एक्स जी बाई आर। इट इज द एब्सोल्युट डिक्रिज इन जी, एब्सोल्युट डिक्रिज इन जी। कति डिक्रिज हुन्छ भने जी एक्स डेप्थमा एब्सोल्युट डिक्रिज इन जी यति आउने भयो। फ्र्याक्सनल डिक्रिज कति होला, अब फ्र्याक्सनल डिक्रिज यस्तै टर्ममा दिन्छ के, दियो भने अब यसरी नै डिल गर भने मैले एउटा आउटलाइन दिन खोजेको है। फ्र्याक्सनल डिक्रिज इन जी, फ्र्याक्सनल डिक्रिज एक्चुअल ओरिजिनल जी थियो भने चेन्ज कति भयो त, डिक्रिज डेल जी अपन जी इक्वल्स टु डेल जी अपन जी इक्वल्स टु एक्स बाई आर लेखेको बुझौ भाइ बहिनीहरू। फ्र्याक्सनल डिक्रिज इन जी लेखेको कुरा बुझौ ल। म्युट डिस्टर्ब आएको छ र, कसकोबाट आएको छ र डिस्टर्ब है छैन, सबै म्युट त छौ नि है ल। एब्सोल्युट डिक्रिज इन जी डेल जी भयो, फ्र्याक्सनल डिक्रिज इन जी कति भयो, डेल जी बाई जी यति आयो है, एक्स बाई आर आयो, एक्स बाई आर। सो द सगुन भन सर यो एकचोटि एब्सोल्युट डिक्रिज इन जी फेरि भन्दिन्न कसरी भएको भनेर। यस्तो हो के नानो, एक्चुअली सर्फेसमा जी थियो भने है, अनि डेप्थमा जाँदा जी त केही घट्यो नि, त्यसलाई जी ड्यास गर अथवा जीडी लेखला, जी ड्यासै गर न भन्छ। अनि एक्चुअल सर्फेसको जी थियो, एक्स डेप्थमा जाँदा जी भयो भने यो के भयो त, डिक्रिज त जीमा जस्तै तिमीसँग पहिला सुरुमा जीको भ्यालु 10 मिटर पर सेकेन्ड थियो, तललाई पुग्दै गर्दा ल माना 8 मिटर पर सेकेन्ड स्क्वायर आयो भने कति भयो त तिम्रो एब्सोल्युट डिक्रिज, 8 माइनस 10 माइनस 8 भयो कि भएन, 10 माइनस 8। म्युट गरिहाल्यौ क्या, बुझेपछि बल्ल म्युट गर क्या है। भन तिम्रो के थियो भन, ह्यान्डिस गरे होइन तिम्रो सरीका ल छैन है, ए ल ठिक छ। अब सुन, एब्सोल्युट डिक्रिज इन जी भनेको यही बुझ है। अब यस्तो भयो डेल जी, अनि फ्र्याक्सनल त यही भयो, फ्र्याक्सनल अब पर्सेन्टेज चेन्ज इन जी भन्ला, पर्सेन्टेज डिक्रिज, अनि पर्सेन्टेजमा जानु पर्यो भने के गर्ने, पर्सेन्टेजमा पर्सेन्टेज डिक्रिज इन जी कति त ल, पर्सेन्टेज डिक्रिज इन जी, पर्सेन्टेज डिक्रिज इन जी। अब जी को पर्सेन्टेज डिक्रिज कति आउला भने यही त हो नि भाइ बहिनीहरू, पर्सेन्टेज डिक्रिज डेल जी बाई जी इन्टु 100% इक्वल्स टु एक्स बाई आर इन्टु 100%। पर्सेन्टेजमा यसरी जाने, पर्सेन्टेज डिक्रिज इन जी भनेको डेल जी बाई जी इन्टु 100% इक्वल्स टु एक्स बाई आर इन्टु, अब यसबाट त डिल गर्न सकिहाल्छौ, कुनै पनि कन्फ्युजन पक्कै छैन, सक्छौ होइन यसलाई। अब त्यसमा यहाँबाट डिक्रिज पर्सेन्टेज डिक्रिज इन जीमा कुनै कन्फ्युजन छ त, केही नहोला है। यता दिएका भ्यालुहरूलाई 20 राखिदिने हो क्या यसमा। अब हामी यसबाट डिल गर्नेमा कन्फ्युजन रहेन। चेन्ज सेपले गर्दा, यसमा डेप्थले गर्दा जीलाई के गर्छ भन्ने कुरामा अब यसमा सिम्पल यही टाइपका क्वेसन दिइदिन्छ। जस्तै कुनै पनि ल 50 केजी मास भएको बडीलाई 50 केजी मास भएको बडीलाई अब यसको सर्फेस सेन्टरमा लग्दाखेरि मास कति होला भन्दै पनि फेरि एन्सर त्यही 50 केजी नै देऊ नि। तर 50 केजी वेट भएको बडीलाई सर्फेसमा 50 केजी वेट भएको बडी सेन्टरमा लग्यो भने कति होला भन्दै पनि के दिन्छौ भाइ बहिनीहरू, 50 केजी वेट भएको बडी सेन्टरमा लग्यो भने के हुन्छ भन्दै पनि के गर्छौ, 50 केजी वेट भनेपछि यो त वेट भनेको त यसमा के आउने भयो त, सेन्टरमा लग्यो भने 50 केजी वेट भएको केसमा सेन्टरमा लग्यो भने के हुन्छ भने पनि यहीबाट डिल गर्न सकिहालिन्छ। 0 0 0 0 आइरहेछ सबैको, गुड एन्सर सब। अब 0 0 0 हुन्छ भन्ने बुझ्नु पर्यो है, 0 0 सक्छ होइन यसलाई ल। अब यसमा त कुनै कन्फ्युजन पक्कै पनि रहेन। एउटा क्वेसनै लेख्नु मन लाग्यो मलाई यसमा पनि एउटा है त। The value of acceleration due to gravity, the
the value of g, value of g नभए acceleration नै लेखौँ न, the value of acceleration due to gravity, the value of acceleration due to gravity at a depth, value of acceleration due to gravity at a depth below the surface, below the surface of earth, अथवा surface मात्र लेखौं, below the surface is 1/4 of its value on surface, 1/4 of its value on the surface. The depth is, the depth निकाल्नु त भाइ पनि कति आउला in terms of radius है, the depth is, radius को टर्म मा depth कति आउला गर्दै त, depth कति in terms of radius depth कति होला भनेर यहाँबाट depth निकाल्नु पर्ने छ है। r be the radius of earth पनि लेखौं न, r depth is ... if r is the radius of earth, r is the radius of earth, earth को radius r हो भने अब कति होला त g को भ्यालु भनेर यहाँबाट डिल गर्नु पर्ने कन्डिसन आयो। कति ल्यायौ त भ्यालु अफ g डेप्थ मा निकाल्नु पर्ने कन्डिसन आयो भनेपछि g को भ्यालु कति आयो त, यसमा 3/4 r, गुड, मैले गर्दिनै पर्दैन, 3/4 r गर्दिराखौं र पर्दैन है, पक्कै नपर्ला भन्ने लागिराछ भनेपछि पर्छ ल, लेखा त मेसेज पर्छ भने गर्दिन्छु, नत्र पर्दैन, ल पर्दैन भन्ने आयो ल, गुड। अब त्यसमा यति कुरा त यसमा तिमीहरुले डेप्थले के गर्छ भन्ने कुरामा डिल गर्न सकिहाल्यौ। पर्छ भन्ने आयो र, ए पर्छ भन्ने आयो, ल त पर्छ भने यस्तो हो हेर, g dash equals to, यसो गर न, g dash equals to g 1 minus x by r छ भाइ पनि, हामीलाई x चाहिएको छ, अनि बिलो कति बन्यो त 1/4 of its surface, अनि g dash को ठाउँमा g/4 लेख्देऊ, आइहाल्यो त, g 1 minus x by r गर, g कट्यो, अनि 1/4 equals to 1 minus x by r। अब यहाँबाट तिमीलाई x निकाल्न बाँकी त हो नि, 3/4 r आउला हैन, 3/4 r आउँछ भन्ने बुझाइ। अब यो भन्दा बढी त किन गइराख्नु। अब सुन, त्यसमा यसबाट आइसकेपछि भाइ बहिनीहरु अब हाइट को केसमा हामी डिल गरौँ न। यो त डेप्थले गर्दा हुने g को कुराहरु गर्यौं, ड्यू टु डेप्थले गर्दा यो पोइन्ट आयो भने, अब ड्यू टु हाइट अर्को 4th नम्बर पोइन्ट चाहिँ यसमा के भेरिएसन अफ g ड्यू टु अल्टिट्युड और सिम्पली हाइट, अल्टिट्युड और हाइट है, हाइट फ्रम द सर्फेस देखिको हाइट को केसमा अब g लाई कसरी भेराइ गर्छ भनेपछि यहाँनिर यो r रेडियस को अर्थ छ भाइ बहिनी, रेडियस अफ अर्थ r छ, यसको सर्फेसमा g को भ्यालु कति छ, सर्फेसमा g को भ्यालु g सर्फेस इक्वल्स टु gm/r² हुन गयो। अब सर्फेस देखि कति हाइटमा हामी हेर्न खोज्दै छौं ल, सर्फेस देखि ला कुनै सर्टेन हाइट याच हाइटमा, सर्फेस देखि याच हाइट छ भने सेन्टर देखि चाहिँ स्मल r लेखे मैले, स्मल r फ्रम सेन्टर देखि स्मल r भने g डैश इक्वल्स टु के लेखौं, g हाइटमा gm/r प्लस h को होल स्क्वायर अथवा स्मल r पनि लेख्न सकियो, r प्लस h को होल स्क्वायर है भाइ बहिनी, r प्लस h को होल स्क्वायर। अब यसो गर्दा यहाँनिर अब रिलेसन के आउने भयो त हेर त, g डैश बाइ g इक्वल्स टु, के सोध्न खोजौ भन, हजुर भन सर, फिगर बुझाइदिनु न। फिगर त यस्तो भयो,
यो कुनै आर रेडियसको अर्थ छ, आर रेडियसको अर्थ छ भने यसको सर्फेसमा हुँदाखेरि कुनै पनि बडी सर्फेसमा हुँदा यसमा कति एक्सिलेरेसन प्रोड्युस हुन्छ भने जी त gm/r² त यो सर्फेसको थाहा भइसक्यो। अब तिमीले सर्फेसदेखि केही सर्टेन हाइटलाई यच हाइटमा कति हुन्छ यसलाई डिल गर्न खोज्दैछौ। सर्फेसदेखि यच हाइटको पोइन्टमा लिनु पर्यो भने सर्फेसदेखि यच हाइटको पोइन्टमा कति भनेपछि सर्फेसदेखि यच हाइट भने त्यसको सेन्टरदेखि कति भयो त्यो बडी अर्थको सेन्टरदेखि कति डिस्टेन्समा छ त स्मल आर भन्न पाइएन। स्मल आर भनेको r+h हो कि होइन हो? यस सर। यो भने अब त्यसपछि gm/r+h को होल स्क्वायर भयो कि भएन? अब त्यति थाहा भयो नि, भयो कि भएन? भयो भने अब g'/g के हुने भयो त g'/gm/gm कट्यो हेर। अनि यसबाट r+h को होल स्क्वायर अपन यो h को होल स्क्वायर। अब हेर है यो क्या हुने भयो त सरी r²/r+h को होल स्क्वायर भयो कि भएन? r²/r+h को होल स्क्वायर हुन जाने भयो भाइ बहिनीहरु। अब यसो गर्दा मेनली त इन जनरल त यही फर्मुला युज गर्दै, जस्तै यहाँनिर g' के गर्दै भन्दा g' अनि g' के आउँछ त g/r/r 1 + h/r को होल स्क्वायर। यो लेखेको त बुझौ नि h/r। इन जनरल त धेरै जसो यही फर्मुला युज गर्ने गरी जाने है, फर्मुला त जनरल यही नै युज गर्ने। अब कहिलेकाहीँ के टर्ममा दिन्छ त्यसलाई हेरेर यहाँनिर डिल गरौँला है। बाइनोमियल एक्सपान्सनमा जाने। अब बाइनोमियलले एक्सपान्सन गर्दा के हुन्छ भन्दा भाइ बहिनीहरु यो अब g' g अनि पावरले मल्टिप्लाई हुन्छ 1 - पहिला अब -2h/r त्यसपछि फेरि प्लस गरेर h/r को होल स्क्वायर अनि यसरी क्युब गर्दै जाँदा h को कम्प्यारिजनमा r धेरै बढियो। त्यसले गर्दाखेरि अब यसको स्क्वायर हायर पावर टर्मलाई नेग्लेक्ट गरिएको है। अब यहाँ मैले गर्न लागिन नेग्लेक्ट गरियो है। इग्नोरिङ हायर पावर टर्मलाई इग्नोर गर्दा अब यसबाट के हुने भयो भन्दा अब यसमा हेर यसबाट हामीले जुन डिल गर्न सक्यौं नि यहाँनिर अब यो h इज भेरी लेस देन r को केसमा है। यो यदि यो कन्डिसनमा मात्रै एप्लाई हुने हो हेर, जुनसुकै कन्डिसनमा होइन यो। किन भन्दा h पनि धेरै बढी हुन गयो र r पनि धेरै, यसमा यो r को कम्प्यारिजनमा इग्नोरेबल फ्याक्टर नआउने केस हुन्छ हेर। पछि क्वेशन डिल गर्दा त म सिकाउँला। जस्तै यस्तो हुने भयो के हेर त, जस्तै h इज भेरी लेस देन r छ त्यति बेला g' हामी के लेख्न सक्यौं g' - 2h/r। यो केसमा त लिन सक्यौं, तर h बढेर धेरै भइसकेको केसमा चाहिँ इन जनरल यो फर्मुला त्यति युज चाहिँ नगर्ने है। अहिले कम्पेयर गर्न त हामी गर्दै जान सक्यौं यसलाई, र बुझौ नि मैले भनेको। भनेपछि अब यसबाट के हुने भयो त हाइट बढ्दै जाँदा जी के हुन्छ, हाइट बढ्दै जाँदा h इन्क्रिजेज, h इन्क्रिज भयो भने जी के हुने भयो जी डिक्रिजेज, h इन्क्रिजेज जी डिक्रिजेज। सर्फेसदेखि माथि जाँदै गर्दा जी को भ्यालु के हुन्छ, जी को भ्यालु घट्दै जान्छ। भनेपछि त अब यसमा पनि एब्सोल्युट डिक्रिज इन जी के लेख्न पाइयो, एब्सोल्युट डिक्रिज इन जी, एब्सोल्युट अघि गरे जस्तो एब्सोल्युट डिक्रिज इन जी, एब्सोल्युट डिक्रिज इन जी। जी को एब्सोल्युट डिक्रिज भ्यालु कति डेल जी इक्वल्स टु लैबाट हेर त डेल जी इक्वल्स टु अब यहाँनिर 2h यस्तो हुने भयो के g' इक्वल्स टु g - 2h g/r छ भाइ बहिनीहरु। अनि g - g' इक्वल्स टु 2h g/r लेख्न पाइयो हैन। यो नै एब्सोल्युट डिक्रिज इन जी हो है। भनेपछि यसलाई डेल जी इक्वल्स टु 2h g/r भनेर यहाँनिर लेख्न सक्यो। अथवा फ्र्याक्सनल अब चेन्ज, फ्र्याक्सनल डिक्रिज के हुने भयो त, फ्र्याक्सनल डिक्रिज अघि गरे जस्तो फ्र्याक्सनल डिक्रिजमा के गर्ने भाइ बहिनीहरु, फ्र्याक्सनल डिक्रिज इन जी इक्वल्स टु डेल जी/जी है। फ्र्याक्सनल डिक्रिजमा डेल जी/जी इक्वल्स टु के लेख्दियौ
fractional decrease del G by G equals to 2h by R, 2h by R, and percentage decrease ma del G by G into 100% equals to 2h by R into 100% भनेर यहाँबाट डिल गर्न सकिने भयो सकिन्छ हैन यति त पक्कै थाहा भयो तिमीहरुलाई अब यसमा पर्सेन्टेज माथिको स्लाइड कुन बाबु माथि प्रतीक कुमार प्रतीक भाइ भन प्रतीक भन्न के थियो सर यो तल अलिकति बुझाएको थियो कुन स्टेप भन त g dash equal to g 1 minus 2h by r ए यो त यस्तो बाबु म्याथको बाइनोमियल एक्सपान्सन युज गरेको एक्सपान्डिङ बाइनोमियल भन्छ यस्तो हुन्छ कि यो त्यही भएर अब हायर पावर टर्मलाई इग्नोर गरियो एक्सपान्डिङ बाइनोमियलले कस्तो हुन्छ भन्दा बाइनोमियलले एक्सपान्सन गर्दा सुरुमा यस्तो भइदियो g dash equals to g अनि यो 1 plus h by r माथि जाँदा -2 लेख्न पाइन्छ अब यस सर आयो हैन अनि g अनि बाइनोमियल एक्सपान्सन जाँदा यो पावरले मल्टिप्लाई हुन्छ -2 अनि त्यसपछि फेरि h स्क्वायर बाइ r स्क्वायर यसरी हुँदै जाँदा अब यो h को कम्पेरिजन यहाँ मैले भनेको छु नि सबै केसमा यो फर्मुला एप्लाई नगर h इज भेरी भेरी लेस देन r भएको केसलाई r को कम्पेरिजनमा h केही कम भएको केसमा मात्र हुँदाखेरि अनि यतातिरका जुन अरु आउँदै छन् यता प्लस अरु आउने जस्तै -2h by r फ्याक्टर एउटा त यो भयो 1 अनि यो प्लस अनि यो माइनसले पावरले मल्टिप्लाई त्यसपछि यसपछि आउने टर्म हायर टर्महरुलाई इग्नोर गरिएको छ के है कुरा बुझौ हजुर हजुर त्यसपछि ल्याएको रिलेसन हो ल कुन फर्मुला भन्यौ ल माथि कुन देखाउने भन्दै थियौ यही होला हैन भन बाबु सर यो के भन्छ एब्सोल्युट डिक्रिज इन जी फ्र्याक्सनल डिक्रिज अनि पर्सेन्टेज डिक्रिज चाहिँ यत भेरी भेरी लेस देन आर मा लाउँछ त्यसकै केसमा लिएको बाबु यो है ए यत भेरी भेरी जनरली धेरै बढी हाइटै दिने केसलाई त्यसरी दिदैन याच अलि स्मलै भएको केसमा मात्र एप्लाई त्यही भएर यसरी बुझ कि यो जनरल फर्मुला भन्दा पनि एउटा केही सर्टेन हाइटको लागि मात्र दिने भन्ने टर्ममा बुझ्ने हो के यसलाई है कुरा बुझौ भनेपछि यो हामीले यत भेरी भेरी लेस देन आर मा मात्र यो एब्सोल्युट फ्र्याक्सनल अनि पर्सेन्टेज लाउने हैन सर 1 - 2h by r त्यो केसमा मात्र लगाउने हो त्यो भन्दा धेरै बढीको केसमा त त्यसमा जाँदैन है हैन सर मैले के भनेको नि के एब्सोल्युट भयो फ्र्याक्सनल अनि पर्सेन्टेज डिक्रिजमा त्यो सबै एउटै केस त हो नि बाबु त्यही स्मल भएको केस माथिको यो डेप्थ वाला त जुन पनिलाई मिल्छ है यहाँ केही पनि इग्नोर गरिएको छैन कुरा बुझौ हजुर तर यो हाइटको केसलाई त तिमीले इन जनरल भनेको यही फर्मुला हो है इन जनरल स्टेप भनेको यही हो के है कुरा बुझौ नि सर ल अब यसमा यहाँनिर यो त कुराहरु यसबाट गर्न सक्यौ सर यो कति हाइटसम्म भने ठ्याक्कै यही हाइट भन्ने त छैन है अब त्यसमै के हुन्छ भन्दा केही सर्टेन हाइट भन्ने अर्थमा दिँदा अब त्यो हाइटको सेन्सले बुझिन्छ त्यति धेरै नि सर्टेन केही हाइट भन्ला अब त्यो टर्ममा दिने भए ल एउटा कुनै एउटा क्वेसन नै डिल गरौँ नि त यसबाट म एउटा क्वेसन लेख्छु है त यसको केसमा हामी डिल गर्दाखेरि कस्तो टाइपमा क्वेसन डिल गरौँ भन्दा भाइ बहिनीहरु एट व्हाट height above the surface of earth above the surface of earth at what height above the surface of earth will Krishna भनिदिन्छु ल Krishna's weight at what height from the surface of earth will Krishna's weight becomes half. Krishna's weight becomes half is that on the surface is his weight on the surface. Lanta bhai bhai try gare is his weight on the surface कृष्णको वेट सर्फेसमा हुँदाको भन्दा कति हाइटमा
हाफ हुन जाला। कति हाइटमा कृष्णको वेट सर्फेसको भन्दा हाफ हुन जान्छ। ल निकाल नि त कति होला। अप्सन लेख्छौ भने अप्सन एमा 3200 किलोमिटर, अप्सन बी 3000 किलोमिटर, अप्सन सी मा 6424 किलोमिटर 2624 किलोमिटर, अप्सन डी मा 1600 किलोमिटर। ल नि त भाइ पनि ट्राई गर। कति हाइटमा कृष्णको वेट उसको कृष्णको सर्फेसमा आउने वेटको 1600 आउला र भाइ बहिनीहरु। 1600 नआउला, तिमीले मिस्टेक गर्दैछौ, ठुलो मिस्टेक गरे जस्तो लागिरहेछ है तिमीहरूले। हेर कृष्णको वेट सर्फेसमा हुने वेटको ठ्याक्कै हाफ वेट कृष्ण कति हाइटमा जाँदा होला भनेको छ। कृष्ण कति हाइटमा जाँदा। गुड, बल्ल अमितले ठिक एन्सर ल्यायो। कन्हैया तिम्रो नजिक नजिक आयो, ठ्याक्कै तिमीले कति राख्यौ ठिकै हो, तिम्रो पनि ठिकै छ। हेर अब यस्तो बुझ न, तिमीलाई छोटो फर्मुलामा त जाउँला, तर पहिला लजिकली जाउँ त। पहिला लजिकली के बुझ भन्दा यस्तो हुन्छ, सर्फेसमा जी इक्वल्स टु जी ड्यास है। अब हाइटमा के हुन्छ जी ड्यास, तिमीले 1 - 2h/r फर्मुला युज गर्ने होइन है भाइ बहिनीहरु। त्यही भएर यही भन्दैछु मैले, जी ड्यास इक्वल्स टु जी बाई के हुने भयो त जी बाई अब 1 प्लस आर प्लस एच को होल स्क्वायर भन्ने फर्मुला त तिमीलाई थाहा छँदैछ। अपन यसमा जी आर स्क्वायर यो थियो, जी ड्यास बाई जी यो फर्मुला के तिमीलाई मैले कुन गरे भन्दा नभए यसरी जाऊ न यहाँबाट। हेर त सर्फेसमा जी को भ्यालु कति, सर्फेसमा यस्तो भयो जी ड्यास बाई जी इक्वल्स टु आर स्क्वायर बाई आर प्लस एच को होल स्क्वायर त थाहा छँदैछ। हेर यो थाहा छ भने जी कति हुनुपर्छ, वेट हाफ हुनुको, यसलाई एमजी ड्यास लेख्न पाइहालिन्छ नि। एमजी गर्दै नि मास त चेन्ज हुँदैन त, एमजी ड्यास। त्यसपछि यो भ्यालु हाफ भइसकेपछि अनि यो 1/2 आउने भयो हो। 1/2 इक्वल्स टु अब के आउँछ 1/2 इक्वल्स टु अब आर बाई आर प्लस एच को होल स्क्वायर लेख्न पाइन्छ नि हैन। यसलाई यसो गर्दा रुट फाल्देऊ। अब के हुन्छ यसबाट आर बाई आर प्लस एच को होल स्क्वायर भइसकेपछि अब हामीलाई त एच चाहिएको छ अनि आर टु आर इक्वल्स टु यस्तो गर्देऊ रुट टु आर किन मैले 1/√2 डाइरेक्ट गरिदिएँ है भनेपछि अनि आर प्लस एच हुन्छ भाइ बहिनीहरु। अब चाहिएको एच हो, एच इक्वल्स टु के हुने भयो त रुट टु आर माइनस आर अथवा रुट टु माइनस 1 आर। अब कति आउनु भयो त रुट टु माइनस 1 भनेको 1.41 है। रुट टु को भ्यालु 0.41 इन्टु 6400 किलोमिटर गरेर त नियर अबाउट कति आउला 26-24 किलोमिटर आउला हो। यसरी जाने कुरा बुझ्यौ मैले गरेको। किन 25-60 आयो र 25-60 त्यहाँ अप्सन अब यही टर्ममा है। अब यस्तो गर्ने, यसलाई गर्ने भनेको अब यसरी जाने। यसको केसलाई कसरी गर भन्दा अब यहाँबाट डिल गरेको मैले हेर न कति हाइटमा √2 गरियो नि। अब यसबाट यसरी डिल गर्दै यस्तो केसमा हाइट निकाल्नु छ भने कति हाइट भनेपछि फर्मुला युज गर्छौ भने एच इक्वल्स टु अनि रुट एन माइनस 1 इन्टु आर गर्देऊ भाइ बहिनीहरु। रुट एन माइनस आर गर्देऊ। यसलाई लजिक लगाउँछौ भने रुट एन माइनस आर गरेको बुझौ। मैले यहाँ के गरे भन्दा यस्तो गर्दिए भाइ बहिनीहरु। यसको केसमा अहिले कति बनाएको छ 8 वाट हाइट एबोभ हाफ बनाएको छ नि। हाफ भनेको 1/2 भन्छ। अब यस्तो भइदिए यसरी बुझ। यसलाई कुन फर्मुला लजिक युज गर्देऊ भन्दा तिमीहरूले अब यसलाई डिल गर्नको लागि अहिले जी के छ जी ड्यास इक्वल्स टु g/2 हुनुपर्ने केस छ। g/2 अथवा यसको मतलब g/2 लाई n 2 हुँदा n इक्वल्स टु 2 हुँदा कति आयो त हेर त रिलेसन। n इक्वल्स टु 2 हुँदा रिलेसन √2 - 1 आएको छ हो। त्यसपछि n इक्वल्स टु 4 भएको भए √4 - 1 हुने थियो। त्यही भएर अब के गर भन्दा लजिक h इक्वल्स टु
रुट n -1 इन्टु r गरिदियो भने अब यहीँबाट ड्याङ्ग डिल गर्ने यानको ठाउँमा जस्तै अब कतिमा उसको वेट 1/4 हुन्छ भने अब रुट n -1 यो गरिदिने अथवा कति रुट अब 1/3 हुन्छ भने रुट 3 -1 यसरी गर्दै जाऊ है सकिन्छ नोट यसरी लिदेऊ सर फर्मुला r + h/r हो कि r त्यो त फर्मुला अघि सिकाए नि मैले सुबिना हेर त यहाँ फर्मुला बिगार्यौ तिमीले फर्मुला त यही त हो नि mg त किन चाहियो mg त नराखे पनि केही छैन सरिका भन सर 1/3 को 1/3 पार्ट कति हुन्छ भन्यो भने चाहिँ n को ठाउँमा 3 यस्तो के तिम्रो हैन तिम्रो जस्तै ल सरिकाको वेट सरफेसमा जति छ अब कति हाइटमा उसको वेट 1/3 अफ प्रेजेन्ट हाइट हुन्छ भने पनि 1/3 अफ तिम्रो मास चेन्ज हुने होइन जी 1/3 हुने ठाउँमा वेट पनि 1/3 हुने त हो नि हैन र हो अनि तिम्रो यान अहिले कति भयो त्यसको त 3 भयो अब तिमीले त्यो हाइट कति भने पनि तिमीलाई अब रुट n -1 टाइम्स r गरे नि मैले हो हजुर रुट n भनेको रुट 3 -1 इन्टु r गर्देऊ रुट 3 को भ्यालु त 1.7172 जति हुन आउँछ याद छ नि यो रुट को भ्यालु चाहिँ घोक्नु पर्छ सर यति त जानिराख नि तिमीहरुलाई क्याल्कुलेटर दिदैन अनि जस्तै रुट 2 को भ्यालु 1.4142 जति आउँछ रुट 3 को भ्यालु 1.7172 यो जति आउँछ यति त कन्ट बनाऊ है अनि क्वेशनमा के सर कति हाइटमा 3 टाइम्स हुन्छ भन्यो भने चाहिँ एन फेरि के गर्नु नि अनि कति हाइटमा जस्तै यो क्वेशनमा चाहिँ 1/3 टाइम्स कति हुन्छ भने हान त अनि 3 टाइम्स जस्तै ट्रिपल टाइम्स चाहिँ कति हुन्छ भने एन को भ्यालु त्यसमा पनि 3 नै राख्नु छैन नि कहाँ चान्स छ र सरफेसमा सबभन्दा बढी हो नि माथि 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 गए त घट्दै गएर कहाँ 3 टाइम्स हुन्छ त अनि डेप्थमा जाँदा त हुन सक्ला नि त फेरि सर अब फेरि तिमी पनि अहिले यत्रो सिकाए अनि सुन सरफेसमा जी को भ्यालु बढी हुन्छ सरफेसबाट माथि माथि जाँदै गर्दा पनि जी घट्दै जान्छ सरफेसबाट तल जाँदै गर्दा पनि त जी को भ्यालु घट्दै गएको पायौ त अघि जी डैश इक्वल्स टु जी 1 - x/r वाला रिलेसन गरेको देखेन हौ बुझे सर बुझे ल सकिन्छ सर यही त कुरा हो नि बढ्ने त हुन्न के जी को भ्यालु म्याक्सिमम कहाँ हुन्छ भने म्याक्सिमम कहाँ हुन्छ सरफेसमा सरफेसदेखि माथि जाँदा पनि जी घट्दै जान्छ सरफेसबाट तल ल पर्सेन्टेज टाइपको एउटा डिल गर्छु भने पर्सेन्टेजको पनि देऊ न ल यस्तो भयो द भ्यालु अफ जी विल बी द भ्यालु अफ जी विल बी द भ्यालु अफ जी विल बी 1% अफ द 1% of its value 1% of its value its surface value of G will be 1% of its value at surface of earth at height अब माथि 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 जाँदै गर्दा जी को भ्यालु घट्दै गयो नि घट्दै गएर कति हाइटमा पुग्दा जी को भ्यालु 1% अफ इट्स प्रेजेन्ट भ्यालु अहिले भएको प्रेजेन्टको कति हाइटमा होला रेडियस अफ अर्थ चाहिँ 60 किलोमिटर भाइ पनि ट्राई गर्छ हौ ल नि त ट्राई गर अर्थको रेडियस 60 किलोमिटर कति हाइटमा पुग्दा अहिले भएको भ्यालुको अब हेर है 1% हुन्छ ल नि त ल कतिको डिल गर्छौ ल आहा गुड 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 भाइ पनि ठिक छ यही त हो नि मैले खोजेको तिमीहरुसँग ल अब यहाँबाट यही गरे हेर त इजी छ नि अब यो अहिले जति ल जी विल बी 1% भनेको ल जी डैश इक्वल्स टु कति भयो जी डैश इक्वल्स टु 1% अफ जी 1% अफ जी भनेपछि कति जी बाइ 100 भयो कि भएन जी बाइ 100 अनि n कति आयो भाइ पनि n इक्वल्स टु त 100 आयो नि n 100 आयो कुरा बुझौ n 100 आइसकेपछि अब त यहाँबाट मैले केही भन्नै नपर्ने होला तिमीहरुलाई अब n 100 आइसकेपछि अब के हुने भएर अब अघि एउटा लजिक लगाएको थिएँ नि मैले याच इक्वल्स टु लजिक लगाएर त्यही लजिकबाट गएर त के आयो अनि 9 यसमा यस्तो भइदियो याच इक्वल्स टु n त अब n आयो यसमा 10 यसमा के त रुट n -1 टाइम्स r गरे हो नि अब रुट n भनेको 100 को रुट डाइरेक्ट लेख्छु है त ल 9r 9
अनि आर भनेको 6400 किलोमिटर कति जति हुन जाने भयो अब 0 0 6 6 अनि कति आउनु भयो त 57 हो 5457 57600 किलोमिटर यति हाइट हुँदाखेरि 57600 किलोमिटरमा भन्ने बुझाइ 57600 किलोमिटर पक्कै यति त डिल गर्न सकिहाल्छ है भाइ बहिनी अब भेरिएसनका कुराहरू यही नै रह्यो है भेरिएसनको सर एकचोटि क्वेशनहरु पनि सर हेर्दै जाऊ सर g = 1% अफ g कि g 1% अफ g 1% अफ के भन्नु मैले हानेपछि सुमित यस्तो भनेको छ के भनेको छ भन्दा g डैश कति बन्नु छ g डैश घट्दै गएर 1% of g भन्नु छ के value of g will be 1% of its value surface surface मा g को value g थियो भने अब कति हाइट मा g डैश भयो नि त g डैश त अब कति हुनु पर्यो 1% of g हुनु पर्यो के भएको अनि 1/100 भएन त भनेपछि g/100 यसरी भयो बाबु है कुरा बुझ्यौ डिनोमिनेटर मा भए पनि n 100 नै हुन्छ कस्तो कुरो बुझिन रोहन ह्यान्डेज गर नबुझे ह्यान्डेज गरिहाल्ने हो रोहन भन के थियो सर यो g/100 हैन र सर त्यो पनि n = मतलब g/100 त हो नि त्यही त गरेछ नि मैले त्यो पनि n को भ्यालु अब 100 नै मान्ने 100 टाइम्स डिक्रिज भएको अथवा इन्क्रिज भएको कहाँ इन्क्रिज हुन्छ र इन्क्रिज त हुँदैन नि अनि बाबु यहाँ रिलेसन हेर त यही बिर्सेछौ तिमीले ल हाफ भयो g डैश g/2 भए पनि n2 भयो कि पनि यहाँनिर हो n2 हुँदाखेरि h कति आयो √2 - 1 r आयो कि आएन रिलेसन आयो अब बुझे सर अनि त्यही त जस्तै यहाँ 10 थियो भने 3 थियो भने √3 - 1 10 थियो भने √10 - 1 r गरे त हो नि बाबु बुझ्यौ ल सकिन्छ नि यसलाई एउटा क्वेशन है त तिमीलाई अब यसमा भेरिएसनमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी केसमा पनि अब जाउँला पहिला यसमा यहाँनिर के बुझा भन्दा two particles of mass m move in a circle in a circle of radius r under the influence of their mutual gravitational attraction under the influence of their mutual gravitational attraction about the speed of each particle is the speed of each particle कुनै एउटा पार्टिकल को स्पीड कति होला भाइ बहिनीहरु भन त the speed of each particle is each particle को स्पीड कति होला स्पीड डिल गर्नु छ है अप्सन ए मा लेखे मैले gm/2r रूट अप्सन बी रेडियस यहाँ रेडियस r लेख्छु है मैले ल रेडियस स्मल r यो लेखे अप्सन बी अनि gm/4r अप्सन सी gm/स्मल r अप्सन डी मा 2gm/r 2gm/r ला के होला ट्राई गर त भाइ बहिनीहरु के आउला a particle of mass m move in a circle of two particles of mass m move in a circle of radius r under the influence of their mutual gravitational attraction the speed of the particle गर्यौ सी ल्याएको छौ भनेपछि सी मा के छ अप्सन सी त आउँदैन भाइ बहिनीहरु यसरी बुझ्नु पर्यो तिमीहरुले
कुनै दुईटा पार्टिकलहरू सर्कुलर मोसनमा यसरी यहाँनिर जानु छ भने यो पार्टिकल यहाँनिर यम मास भएको यो पार्टिकल छ, अर्को यम मास भएको पार्टिकल यो छ। यिनीहरूको अब सर्कलमा मुभ हुन पोसिबल छ भनेको यिनीहरू डायमेट्रिकली अपोजिट हुँदा मात्र यिनीहरू सर्कलमा मुभ हुन पोसिबल छ है। डायमेट्रिकली यसले ट्र्याक्सन अब किन सेन्टिपिटल फोर्स सेन्टरमा प्रोभाइड गर्ने अनि यिनीहरूको स्पिड के हुने भयो त यसरी यता छ भने यसरी हुँदै जाँदा सर्कुलर मोसन प्रोभाइड गर्नको लागि यिनीहरू के हुनु पर्यो डायमेट्रिकली अपोजिट एन्डमा यसरी हुनु पर्यो। डायमेट्रिक कति रेडियसको सर्कलमा मुभ गर्दैछन् आर रेडियस, यो आर रेडियसको सर्कलमा मुभ गर्दैछन् भने अब यसरी बुझ सर्कलमा मुभ गर्दैछ भने अब फोर्स कति होला एउटाले अर्कोमा लगाउने ग्राभिटेसनल फोर्स या फिकस टु जी अनि मास इन्टु मास। अब दुईटाको मास के हुने भयो त जी। अब यहाँनिर दुईटा पार्टिकल सर्कलमा मुभ गर्दैछन् नि त यिनीहरू भाइ बहिनीहरू। यिनीहरू सर्कलमा मुभ गर्ने केसमा हामीले के भनेका छौँ त अब यसबाट सर्कलमा मुभ गर्ने दुईटा पार्टिकलहरू कता आउनु पर्यो दुईटा पार्टिकलहरू अब यसबाट डिल गर्नु पर्यो। पार्टिकललाई यसबाट ट्राई गर त यस्तो भनेको छ mutual gravitation two particle of mass m move in a circle of radius r under the influence of their mutual gravitational attraction the speed of each particle। अब यो केसमा सर्कुलर मोसन मोसनमा हुनको लागि पार्टिकल जहिले पनि के हुनु पर्छ डायमेट्रिकली अपोजिट है। अब त्यसबाहेक त त्यही भएर डायमेट्रिकली अपोजिट हुँदा यिनीहरूको रेडियस एलोङ फोर्स लाग्छ भनेपछि अब के आउनु भयो भाइ बहिनीहरू या फिकस टु जी एम स्क्वायर। अब यहीँबाट गर्दैौ न जी एम इन्टु एम स्क्वायर लेख्थेँ है मैले डाइरेक्ट एम स्क्वायर अनि कति हुनु भयो रेडियस हेर त डायमेट्रिकली अपोजिट छन् कति सर्कलमा आउनु भयो डायमेट्रिकली अपोजिट छन् भनेपछि अब यसबाट रेडियस कति राख्छौ त दुईटाको रेडियस दुईटा पार्टिकल छन् है two particle of mass m mass move in a circle of radius r radius under the influence of their mutual gravitational। अब यस्तो बुझ्नु पर्यो यसको एउटा यो सर्कल छ दुईटा पार्टिकल यसरी मुभ गरिरहेछ अर्थमा छ है अर्थमा छ भने यसको यो मास कुन एउटा बढी छ हेर यम मास। अब यसको केसमा जाँदाखेरि अब यसबाट आर स्क्वायर लेख्न सकिहाल्यो। अब बाँकी त यसलाई केले प्रोभाइड गर्छ सेन्टिपिटल फोर्सले प्रोभाइड गर्छ भनेर जाऊ है। सेन्टिपिटल फोर्स 2r भएको त बुझौ पक्कै है। रेडियस r छ भने डायमिटर 2r भएन त 2r को स्क्वायर। अब रेडियस r हो सर्कलको। अब यहीबाट डिल गर है। अब यसपछि गर्दियौ कि नगर्दियौ यसपछि 2r स्क्वायर अनि त्यो सर्कलमा मुभ हुनको लागि फोर्स केले प्रोभाइड गर्छ सेन्टिपिटल फोर्स mv स्क्वायर बाइ r यो भयो नि त सर्कल अफ रेडियस r। यो भइसकेपछि अब v निकाल्ने कुरा त भने कुन आउने भयो अब यसबाट सगुन भन सर यो क्वेशन एकचोटी फेरि बुझाइदिनुस् न। अब यस्तो छ दुईटा पार्टिकल m मासका मुभ इन अ सर्कल अफ रेडियस r रेडियस को सर्कलमा मुभ गर्दैछन्। मान एउटा यो पार्टिकल छ है। अब यो एउटा सर्कल बनाऊ न पहिले ल सर्कल बनायो अनि सर्कुलर पाथमा मुभ हुनलाई त फोर्स कता लाग्नु पर्छ रे सेन्टिपिटल फोर्स प्रोभाइड गरेर सेन्टर ते लाग्नु पर्छ हो। अनि यिनीहरू त अब म्युचुअल फोर्स अफ एट्र्याक्सन हुनलाई एउटा पार्टिकल यहाँ छ भने अनि यो त ग्राभिटेसनल फोर्स भनेको सेन्ट्रल फोर्स हो कि होइन हो हजुर त्यो त भने अब त्यसमा एउटा पार्टिकल यहाँ हुने अर्को पार्टिकल यहाँ हुने गरी सर्कल यहाँ त म्युचुअल फोर्स अफ एट्र्याक्सन हुने गरी सर्कलमा त मुभ गर्दैन नि कुरो बुझौ। म्युचुअल फोर्स अफ एट्र्याक्सन भनेको चाहिँ ग्राभिटेसनल फोर्स के एउटाको जस्तै। अब यो पार्टिकलको फोर्स यता यसको यता हुन्छ अनि सेन्टरतिर फोर्स सेन्टरतिर लागिरहेछ अनि यिनीहरू सर्कुलर पाथमा मुभ गरिरहेछन् भेलोसिटी यसरी हुँदा अब यो यहाँ पुग्यो भने अर्को टक्क यहाँ आइपुग्नु पर्यो अथवा अर्को यो यहाँ छ भने यो यहाँ आउनु पर्यो मतलब डायमेट्रिकली अपोजिट हुने केसमा हुनु पर्यो के कुरा बुझौ। हजुर सर। अनि यो r अनि यो r छ भने अनि एउटाको अर्कोमा लाग्ने ग्राभिटेसनल फोर्स कति भयो gm1 * m2/2r स्क्वायर भयो कि भएन भयो। अनि त्यसलाई केले प्रोभाइड गर्यो
सेन्टिपिटल फोर्स mv स्क्वायर बाई r भयो कि पनि अब यहीँबाट v डेराइभ गर सकिन्छ हजुर सर ल कति आयो त रुट gm बाई 4r गुड रुट gm बाई ल रुट gm बाई 4r युवराजले के भन्दैछु युवराज भन सर यो के अरे अपोजिट फोर्स राखेको चाहिँ देखाउनु त एकचोटि तपाईँहरूलाई कुन रे बाबु यो ग्राभिटेसनल फोर्सको अपोजिट सेन्ट्रिफुगल फोर्स लाग्छ नि त्यो अनि सेन्टिपिटल फोर्स कहाँ यस्तो हो क्या सेन्टिपिटल फोर्स अपोजिट होइन सेन्टिपिटल यसलाई अब जस्तै सर्कुलर मोसन सर्कुलर पाथमा घुमाउन केले सफल भयो त्यही जस्तै त्यो म्युचुअल ग्राभिटेसनल फोर्स प्रोभाइड गरेको छ नि त्यो ग्राभिटेसनल फोर्स नै सेन्टिपिटल फोर्सले प्रोभाइड गरे हो कि होइन हो सर अनि त्यही गर्न पाइयो नि त अनि यो 2r लेखेको त पक्कै बुझाउ नि अनि यिनीहरू सर्कलमा जान्छ भने त म्युचुअल फोर्स अफ एट्र्याक्सन हुन एउटा यहाँ छ भने अर्को यहाँ आउनु पर्यो कि पर्यो डायमेट्रिकल्ली यसरी भएकालाई अनि सर्कलमा घुमाउनु भनेपछि त्यहाँनिर सर्कलमा घुम्न त त्यहाँ सेन्टिपिटल फोर्सले स्पिड यसरी चाहिँ यो यहाँ पुग्यो भने टक्कै यो यसरी डायमेट्रिकली अपोजिट हुँदै गइरहेछ नि कुरो बुझौ ल अब यसमा डिल गर्न सकिहाल्छौ भनेपछि सकिन्छ नि यसलाई अब यसबाट आउने भयो जस्तै यस्तो हो क्या भाइ पनि तिमीले के बुझ भन्दा अब यो केसमा सर्कुलर मोसन हुनको लागि दुईटा मासहरू छ ल मान एउटा पार्टिकल छ यो अर्को पार्टिकल एम मास भएको छ अनि यो मास भएका पार्टिकलहरू अब के हुन्छ एउटाको फोर्स अर्कोमा अर्कोको फोर्स अर्कोमा सेन्टरमा एक्ट हुन्छ भने बल्ल अब त्यसबाट सर्कुलर मोसन हुनको लागि त सेन्टिपिटल फोर्स केले प्रोभाइड गर्यो ग्राभिटेसनल फोर्सले अनि त्यसपछि त अब यो मोसन सर्कुलर मोसन छ भने अब यिनीहरू बीच फोर्स के हुनु पर्यो म्युचुअल एट्र्याक्टिभ फोर्स हुनलाई त्यो त ठ्याक्कै डायमेट्रिकली अपोजिट एन्डमा हुनु पर्यो नि त्यही पार्टिकलहरू बल्ल सर्कुलर मोसनमा जान सक्ने भए भन्न खोजेको नभए एउटा पार्टिकल यहाँ आउने अर्को अब यसमा यो कुनै पोइन्टमा अब यस डायमेट्रिकली अपोजिट नभएको भए त त्यो त पोसिबल थिएन जसरी नै आखिर डायमेट्रिकली अपोजिट भयो भन्ने बुझ न यो पार्टिकल यहाँ छ भने अर्को यहाँ आउने भयो अब यो दुईटा बीचको अब यसलाई के हुनु भयो सर्कलमा घुम्दैछन् भनेपछि सर्कलमा घुम्दैछन् भनेपछि त डायमेट्रिकली अपोजिट पार्टमा भएन नि त यिनीहरू यो हुने भए कन्हैया भन सर त्यो दुईटा मासले दुईटा सेन्ट्रिपिटल फोर्स भन्ने हुँदैन दुईटा मासले त्यहाँ दुईटा मास मुभिङ छ भने दुईटा अनि त्यही त दुईटा सेन्टिपिटल भन्ने त भएन एउटाको अर्को सुन न त्यो सुन सेन्टिपिटल फोर्स प्रोभाइड गर्ने नै म्युचुअल ग्राभिटेसनल फोर्सले हो कि होइन तिनीहरूलाई हो अनि त्यहाँ दुईटा मासको भन्ने कहाँबाट कुरा आयो त नि फेरि सेन्टिपिटल फोर्स नै केले प्रोभाइड गरेको छ ग्राभिटेसन त्यो सर्कुलर मोसनमा भनेको होइन सेन्टिपिटल फोर्स भनेको आफैमा यो नयाँ फोर्स होइन के यो भनेको त्यो सिचुएसनलाई ब्यालेन्स गर्न आउने टाइपको फोर्स हो के यसको जहाँ पनि जस्तै फ्रिक्सनल फोर्सलाई ब्यालेन्स गर्न आउने हुन्छ कहीँ अब इलेक्ट्रोस्ट्याटिक फोर्सलाई ब्यालेन्स गर्न आउँछ भनेपछि त ब्यालेन्स गर्न आउने बेलामा अराइज भएको अर्को टाइपको अचम्म टाइपको फोर्स हो क्या यो कुरो बुझौ बढी सर्कलमा घुमे भनेपछि बढी सर्कलमा घुम्ने भयो भनेपछि सर्कलमा घुम्नको लागि रोल ग्राभिटेसनल फोर्सले ग्राभिटेसनल यिनीहरूको ग्राभिटेसनल फोर्सलाई नै केले प्रोभाइड गर्यो त सर्कलमा घुम्ने भनेपछि भन्न अनि ठ्याक्कै डायमेट्रिकली अपोजिट हुन्छन् भन्ने कुरा त के गाह्रो छ त नि अब फोर्स तिम्रो जस्तै दुईटा मासहरू यहाँ छन् भने अब यसको र यसको यहाँ लाग्ने भनेको के यस्तो यहाँ त जहिले पनि यिनीहरू डायमेट्रिकली अपोजिट त छन् नि जस्तै सर्कलमा यस्तो सर्कल बनाउनु छ भने अब जहाँलाई यहाँ मास भए पनि डायमेट्रिकली अपोजिट छन् अथवा यहाँ भए पनि डायमेट्रिकली अपोजिट पोइन्टमा छन् सर्कलमा घुम्ने भनेको यही होइन त यसरी हालेर बुझाए ल अब यसबाट अब यसमा कुरा के आयो भन्दा त्यही ग्राभिटेसनल फोर्स घुम्न खोज्यो भने यसमा ग्राभिटेसनल फोर्सले तान्ने भयो सर्कलमा घुमाउनलाई सेन्टिपिटल फोर्सको रोल प्ले हुने भयो दुईटा फोर्सको रिजल्टेन्ट अब यसबाट त डिल गर्न सक्छु ल अझै एउटा क्वेसन गरौँ है त अर्को टाइपको एउटा क्वेसन थ्री पार्टिकल्स तीनटा पार्टिकल है थ्री पार्टिकल्स इच अफ मास यम कुनै एउटाको मास यम छ तीनटा पार्टिकल छन् आर प्लेस्ड एट द कर्नर एट द थ्री कर्नर्स
at the three corners of an equilateral triangle of side A, equilateral triangle of side A. The magnitude of force exerted by this system at the midpoint of a side कुनै एउटा side is अब क्या होला त द अप्सन ए मा राखे मैले 4gm²/2a², अप्सन बी 4gm²/a², अप्सन सी 4gm²/3a², अप्सन डी मा gm²/a²। ल त भाइ बहिनीहरु ट्राई गर त यो यसको क्या होला 3 particles each of mass m are placed at the corners at 3 corners of an equilateral triangle of side A. The magnitude of force exerted by this system at the midpoint of side A of a side कुनै एउटा साइड को मिडपोइन्ट मा यी तीनटा फोर्सहरुले कति तीनटा पार्टिकलले लगाउने फोर्स कति होला म्युचुअल ग्राभिटेशनल फोर्स भनेको छ। ल है त एकैछिनमा मिलाइहाल। खै त फास्ट डायमेट्रिकली अपोजिट कुरा एक्सप्लेन गर्दिनु भन्दैछ रोहनले। फेरि बनाओ कि पहिलेको हो? फेरि बनाऊ। यस्तो बुझ अब यसलाई डायमेट्रिक अहिले बनाओ कि पहिले हो? अब भन्नुपर्ने छ कि छैन? डायमेट्रिकली अपोजिट अझै यसो बुझान नभए यसरी बुझ त। ल मान सर्कुलर पाथमा छन् यिनीहरू, सर्कुलर पाथमा छन् भने आर रेडियसको सर्कुलर पाथमा दुईटा मासहरू घुमेका छन् हेर। अब यो यहाँ जहाँ सुकै छ यसमा ग्राभिटेशनल त डायमेट्रिकली जहाँ भए पनि त डायमेट्रिकली अपोजिट पोइन्टमा छन् नि त यिनीहरू। अब यसरी बुझ्ने के तिमीहरूले, यसरी छ भने अब यिनीहरूले ग्राभिटेशनल फोर्सले गर्दा यिनीहरू एट्र्याक्ट हुन खोज्ने भए यसरी, यो एट्र्याक्ट हुन नदिन। अब यसमा के हुन्छ यसलाई ब्यालेन्स गर्न त सेन्ट्रिफ्युगल फोर्स मैले भूत फोर्स भनेको थिएँ नि, स्युडो फोर्स यता लाग्नु पर्यो। स्युडो फोर्स भनेको त्यही सेन्ट्रिपिटल फोर्स बराबरको म्याग्निट्युडको, अनि त्यसलाई ग्राभिटेशनल एफ इज ब्यालेन्स्ड बाई mv²/r गर। एफ भनेको यसको र यसको म्युचुअल फोर्स अफ एट्र्याक्सन gm * m² and radius r छ भने डायमिटर दुईटा बीचको सेपरेसन 2r को होल स्क्वायर इक्वल्स टु mv²/r गर न। यसरी गर्दा झन् इजी भयो के तिमीहरूलाई। सेकेन्ड नम्बर भन त। सेकेन्ड नम्बर त के गर्यौ मिस्टेक गर्यौ सोचेन आउने सेकेन्ड नम्बरमा खोइ। सेकेन्डको सुन यहाँ के भनेको छ तीनटा मासहरु इक्विल्याटरल ट्रायंगलको यस्तो छ हेर। यो इक्विल्याटरल ट्रायंगल छ, इक्विल्याटरल ट्रायंगलको तीनटा भर्टेक्समा मासहरु छन्। अब यहाँनिर एउटा मास छ हेर, अर्को मास यहाँनिर छ, अर्को मास यहाँनिर छ है। अब यो m मास, यो m मास अनि यहाँ पनि m मास। अब हामीलाई के सोधा छ magnitude of force exerted by this system at the midpoint of a side। कुनै एउटा साइडको मिड पोइन्ट लिन्छौ जुन ल्याउ न, ल यसलाई ल्याउ न त। यसको मिड पोइन्टमा लियो भने अब यो पोइन्टमा कुनै एउटा पार्टिकल छ सपोज गर।
अब मिड पोइन्टमा यिनीहरूको फोर्सको म्याग्निट्युड अब यहाँ कुनै एउटा पार्टिकल छ भने अर्को कुनै एउटा युनिट मास सपोज गर कुनै युनिट मास यहाँनिर छ भने यो मासले यसलाई आफूतिर तान्छ यो मासले अनि यो मासले फेरि यसलाई आफूतिर तान्दा यी दुईटाको नेट के हुन्छ 0 हुन्छ जस्तै ए भने यसलाई बी भन्यो भने अनि एफ ए अनि यसको यो एफ बी एफ ए इक्वल्स टु के हुन्छ भाइ बहिनी एफ ए इक्वल्स टु एफ बी इक्वलेन्ट अपोजिट हुन्छ यसको चाहिँ क्यान्सल भयो है कुनै थर्ड मासले यहाँनिर अब यसमा इक्वलेन्ट अपोजिट भयो यो क्यान्सल भयो भाइ बहिनीहरु हेर एफ र एफ बी त यसको त यो यसमा हेर न कुनै एउटा थर्ड मास युनिट मास बुझाइयो युनिट मासलाई यो एमले आफूतिर अनि यो एमले आफूतिर तान्दा यो त इक्वलेन्ट अपोजिट क्यान्सल भयो तर अब यसले यो जुन छ नि यो सी भनौं न यो भर्टेक्सलाई सी भर्टेक्समा भएकोले त आफूतिर तान्दिन्छ हैन र आफूतिर तान्न खोज्छ यसलाई आफूतिर तान्न खोज्छ भनेपछि अब यो एम मासलाई आफूतिर तान्न खोज्छ कति एफ सी फोर्सले यो एमलाई है अर्को कुनै मास भन्दा पनि भयो त्यहाँनिर द म्याग्निट्युड अफ फोर्स एक्जर्टेड बाइ दिस सिस्टम एट मिड पोइन्ट अफ द साइड ए इज अब यसबाट के आउला भने पनि यहाँबाट एफसी मात्रै बाँकी रह्यो अरूको त कामै रहेन नि कुनको मात्रै फोर्स बाँकी रह्यो एफसी को फोर्स अब कति रह्यो भन्दा एफसी को जी अनि दुईटा मास यो मास m1 इन्टु m2 जी m1 इन्टु m2 m स्क्वायर बाई अनि यो डिस्टेन्स कति डिस्टेन्स यो दुईटा बीचको डिस्टेन्स हेर यहाँ थर्ड पार्ट अर्को कुनै यसमा यति हुन्छ फोर्थ मास यसरी भन्नु फोर्स एक्जर्टेड बाइ दिस सिस्टम एट द मिड पोइन्ट अफ साइड ए इज ल हेर त अब के आउने भयो x कति राख्छौ x इक्वल्स टु अब यहाँबाट के हुने भयो भन्दा x इक्वल्स टु अब यहाँबाट x त यो डिस्टेन्स हो नि त यो दुईटा तिमीले अब यो डिस्टेन्स क्याल्कुलेट गर के इक्विल्याटरल ट्रायंगल हो भने यो 60 हो यो 30 डिग्री हो भाइ बहिनीहरु यो 30 डिग्री अब यो 30 डिग्री छ यो पनि 30 डिग्री छ भनेपछि त अब कति भयो त दुईटा बीचको यो डिस्टेन्स अब यस्तो बुझ यसलाई यो एंगल 60 डिग्री लिएर गर्दा पनि भाइ अब यो x भनेको मैले यो डिस्टेन्स लिए x स्क्वायर भनौं एकैछिनलाई x स्क्वायर x के आउला भाइ बहिनीहरु x इक्वल्स टु sin 60 इक्वल्स टु sin 60 इक्वल्स टु अब के हुन्छ ल यहीबाट डिल गरेर त अब के हुन्छ साइड ए भनेको छ है साइड ए अब यो डिस्टेन्स कति हुने भयो यो साइड जस्तै यो पर हाइपोटेनियस भयो यसलाई ए भन अनि यो x भनेको के हुने भयो त x भनेको परपेन्डिकुलर भयो x परपेन्डिकुलर भयो यो बेस छ नि त्यसपछि x इक्वल्स टु अब हाइपोटेनियस इन्टु sin 60 लेख्न पाइयो हैन a sin 60 लेख्न पाइन्छ a sin 60 लेखेको बुझ्यौ भाइ बहिनीहरु x इक्वल्स टु a sin 60 ए सुमित यस्तो बुला यहाँनिर फेरि एकचोटि बुझ न यसमा त के कन्फ्युजन छ ल यसरी बुझ यहाँनिर कुरा के छ भन्दा तिम्रो अब यो यसको यो कुनै मासलाई छ नि हामीसँग यो भएको यो m मासलाई यहाँ यस्तो बुझ्नु पर्यो कि तीनटा मासहरु 3 पार्टिकल इच अफ मास m आर प्लेस्ड एट 3 कर्नर्स अफ एन इक्विलैटरल ट्रायंगल अफ साइड a द मैग्निट्यूड अफ फोर्स एक्जर्टेड बाइ दिस सिस्टम ओ यहाँ फर मास m भन्न छुट्या रहेछ है फर मास m फर another mass भन न another identical mass another यति बुझ त another identical mass m at midpoint of a side of any side at midpoint of any side भने जुन एउटा साइड ल्याउ न यस्तो बुझ ल फेरि म मेटार तिमीलाई क्लियर गराउँछु केही पनि छैन नि इजी छ ल यसरी बुझ त सुदेखि यहाँनिर है यसको यहाँ क्लियर भयो यो इक्विल्याटरल विमर्श के भन्दै थियो पकाए युवराज भाइ भन सर एकचोटी यो क्वेशन देखाउनु त यो क्वेशन अघिदेखि बुझिन मैले ल यो क्वेशन यस्तो तीनटा पार्टिकल इच अफ मास m मास भएका तीनटा पार्टिकल कहाँ छन् इक्विल्याटरल ट्रायंगलको कर्नरमा छन् हो ल हेर कति इजी केही छैन नि यहाँ थोरै मैले त्यहाँ पोइन्ट सुधारेछु के एउटा यो तीनटा पार्टिकल पोइन्टमा चाहिँ जुन कुनै एउटा साइडको मिड पोइन्टमा राख न ल तीनटा एउटा मास यो कर्नरमा छ अर्को मास यो कर्नरमा छ अर्को मास यो कर्नरमा छ
भनेपछि तिनवटा अनि कुनै एउटा साइडको कर्नरमा के सेन्टरमा मिड पोइन्टमा राख्नु पर्यो के फोर्थ मासलाई कहाँ राख्दियौ जहाँ राख्दिए नि हुन्छ कुनै एउटामा ल यहाँ राखौँ हो यस सर यहाँ राख्यो भने अनि साइड त ए हो नि त्यसपछि यो मासलाई अब यो यम छ कि छैन अनि यो मासले यो मास अरूमा हेर्ने होइन क्या यो मिड पोइन्टमा राखिएकोलाई हेर्ने इलेक्ट्रोस्ट्याटमा गराएको थिएँ मैले यस्तै टाइपको क्वेसन त्यही टाइपको यसले यसलाई आफू यो एमलाई आफूतिर तान्ने भयो नि त यसको ग्राभिटेसनल फोर्स यता अनि यो एमले आफूतिर अनि यो जुन यसमा ए भयो यो भर्टेक्स ए अनि यो भर्टेक्स बी भयो भने ए ले बडी फोर्सले तान्ला कि बी मा भएको मासले बडी फोर्सले तान्ला भन इक्वल त्यसमा यी दुईटाको इफेक्ट के रह्यो क्यान्सल आउट इक्वल हुन्छ यी दुईटाको इफेक्ट क्यान्सल भयो अनि यसले के गर्छ यसले त फेरि आफूतिर तान्छ कि तान्दैन यसले सी ले ल यसलाई सी भनौं सी ले आफूतिर तान्ने हो कि होइन हो सर सी ले यता तान्दियो एफसी अब यहाँ नेट फोर्स भनेको त्यो एफसी मात्रै बाँकी भयो कि भएन यस सर अब एफसी कस्ट कति भयो अनि ए मा यो मास र यो मास बीचको डिस्टेन्सलाई हामी एकछिनलाई एक्स राखौं न यो हो अनि जी एम स्क्वायर बाइ एक्स स्क्वायर लेख्न पाइयो पाइयो पाइएन अनि यो त यसरी बुझ न अब तिमीलाई त्यो एक्स निकाल्न के गाह्रो कुरा भयो त नि एक्स निकाल्नलाई यो एंगल 60 डिग्री हो कि होइन इक्विलैटरल अनि यो ए हो यो ए हो भने अनि हेर अनि यो के हो त यसमा यो भनेको यो एक्स हो कि होइन एक्स अनि sin 60 डिग्री इक्वल्स टु के भयो परपेंडिकुलर यो भयो कि भयो परपेंडिकुलर यो परपेंडिकुलर भएन यक्स अनि ए भनेको हाइपोटेनियस भयो कि भएन यक्स इक्वल्स टु ए sin 60 डिग्री भएन त भयो सर हो ए sin 60 डिग्री अब निकाल न त क्या होला बुझ्यौ ल अब राख्यौ सर एक्स को ठाउँमा एम स्क्वायर कसरी भयो अनि ग्राभिटेशनल फोर्स पनि m इन्टु m हैन त यस सर अनि g m स्क्वायर बाइ x को ठाउँमा के लेख्ने x को ठाउँमा a sin बाइ 2 को स्क्वायर अब के लायो कुन मिल्यो आन्सर भन त आन्सर कुन मिल्यो ल गरेकै पाइथागोरस त हो नि ल यही गरियो ल सुमित अब क्लियर भयो अनि यसैमा यस्तो भने अब के हुन्थ्यो भाइ बहिनीहरु तीनटै भर्टेक्समा धेरै कुराहरु मिल्छ के ल इलेक्ट्रोस्ट्याट ए तिमीले भोलि त मैले इलेक्ट्रोस्ट्याटमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको एप्लिकेसन बुझाएको छु ट्याक्कै त्यो बुझ्यो भने त इलेक्ट्रिक यसमा ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी बुझ्न केही गाह्रै छैन यो m मास छ अनि यो m मास छ भाइ बहिनीहरु यहाँ पनि m मास छ अनि जुन फोर्थ आइडेन्टिकल मासलाई हामी सेन्ट्रोइडमा राखियो ल नि त भन यो सेन्ट्रोइडमा लगाएर फोर्थ आइडेन्टिकल मासलाई सेन्ट्रोइडमा राखियो भने अब नेट ग्राभिटेशनल फोर्स अन द मास सेन्ट्रोइडमा भएको मासमा कति होला नेट यसको आन्सर नेट ग्राभिटेशनल फोर्स net gravitational force on the mass m at centroid मा भएको मासमा नेट ग्राभिटेशनल फोर्स कति होला भनिदिन्छ ल नि त भाइ बहिनी यो ट्राई गर त यो त मिलाइहाल्छौ सब सर माथिको आन्सर कुन भयो कुनको अब कुन भयो त ल कुन नि भयो यहाँ हेरेर यसको त आन्सर निकाल न आफै gm स्क्वायर भयो अनि a स्क्वायर अनि √3/2 √3/2 भनेको 3 अब √3 into 3 भयो 3a स्क्वायर अनि 2 भनेको 4 बाइ माथि गयो यो अप्सन कुनै छ त सी यसको आन्सर के होला यसको आन्सर सेन्ट्रोइडमा ल अब यसको सेन्ट्रोइडमा त 0 आयो सबले मिलायो यस्तो हुने भएर अब यो m मासलाई अब हेरे अरुलाई नहेर्ने के जुनमा भनेको छ त्यसैलाई अनि यो m ले आफूतिर तान्यो यो m ले
आफूतिर तान्यो एफ फोर्सले, अनि यो एमले पनि आफूतिर तान्यो एफ फोर्सले, अनि यो एमले पनि आफूतिर तान्यो एफ फोर्सले। यति त बुझौ नि हो। सबैले आफूतिर तान्यो, यसले पनि आफूतिर, यसले पनि आफूतिर तान्यो एफ फोर्सले भनेपछि तीनटै फोर्स इक्वल हुन् कि होइनन्? हो। अब हेर, एउटा यो फोर्स, अर्को यो फोर्स हेर है, अनि अर्को यो फोर्स छ। तीनटै फोर्सको म्याग्निट्युड बराबर हो हैन र? अनि यो एंगल कति हुन्छ? यो एंगल भन, यो एंगल हो। यस सर। कति एंगल? त्यो एंगल भन्दै हुन् त। यो एंगल 60 हुन्छ। 60 ए मूर्ख, 60 हुन्न, 120 होइन। हुन्छ। 60 होइन सर, सरी सर, 120 120। अब हेर, यो 30 छ, यो पनि 30 भने यो 120 हुनु परेन? यस सर। 120 भए पनि यो एफ र एफ को रिजल्टेन्ट निकाल पहिला। यो एफ र एफ को रिजल्टेन्ट चाहिँ यो आउँछ कि आउँदैन? एफ ड्यास। अनि इक्वल भेक्टर को रिजल्टेन्ट फर्म निकाल्ने फर्मुला त सिधै 2f cos θ/2 युज गर भनेको थिएँ मैले, याद छ कि बिर्स्यौ? भेक्टर पढाएको थिएँ नि, नभए अब रिजल्टेन्ट जसरी पनि गर्न सक्छौ। अनि 2f cos 120/2 भनेको 60 डिग्री भयो कि भएन? अनि 60 61/2 2 2 काटेर एफ भयो, एफ ड्यास एफ आयो। अनि एफ ड्यास र अनि यो फेरि नेट रिजल्टेन्ट त यो लिनु पर्यो कि भएन? अब अनि एफ नेट अथवा एफ सेन्ट्रोइड के आउने भयो? एफ सेन्ट्रोइड, एफ ड्यास माइनस एफ भयो, एफ ड्यास एफ छ माइनस एफ, एफ माइनस एफ 0 हुने भयो। अब सिमेट्री युज गर्दा पनि हुन्छ, सकिन्छ हैन? मजाले आउँछ, नआउने भन्ने भएन, सकिहालिन्छ हैन? यसलाई नेट फोर्स 0 आउँछ। अब यसरी डिल गर्न सक्छौ। उही इलेक्ट्रोस्ट्याटमा पनि मैले धेरै गराएको थिएँ, अन्त पछि कतिको त छुट्याएको छ। अब यस्तो हुने भए पनि यो त यहाँबाट डिल गर्यौ हामी। अब कतिपय मैले झट्ट सबै पढाउँदाखेरि भएको भए त कति इजी हुन्थ्यो, त्यही पनि अब थिएन होला धेरै। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी मैले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीसँग ड्याङका ड्याङ रिलेट गराउँदै गर्छु है, पछि इलेक्ट्रोस्ट्याटमा पनि काम लाग्ने गरी। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी, ग्राभिटेसनल पोटेन्सियल। ल आजलाई त अब यति नै गरौँ न त, अब त्यो सुरु गरेर बिचमा सकिँदैन। अब अरू भोलि पढौँला। केही छ भने सोध।